चीनको विदेश मन्त्रालयले भनेको छ अमेरिकाले नियतवश आफ्ना नौसेनालाई साउथ चाइना सीमा पठाएर आफ्नो शक्ति प्रदर्शन गर्न खोजेको छ। बेजिङले वासिङटनलाई त्यस क्षेत्रका देशहरूबीच विभाजन ल्याउन खोजेको आरोप लगाएको छ। यतिखेर लडाकु विमानहरू बोक्ने 2 विशाल अमेरिकी युद्धपोतले उक्त सागरमा सैन्य अभ्यास गरिरहेका छन्। त्यहाँ चीनसहित अन्य थुप्रै देशहरूका परस्पर विरोधी दाबीहरू रहँदै आएका छन्। त्यस्तो अभ्यास त्यहाँ पहिलोपटक भएको भने होइन, तर वासिङटन र बेजिङबीच तनाव तुलिएका बेला यतिखेर अमेरिकी नौसेनाहरू त्यहाँ आएका हुन् र ती चिनिया युद्धपोतलाई देख्न सक्ने दूरीमा छन्। र इजरायलले जासुसी गर्ने एउटा नयाँ भू उपग्रह प्रक्षेपण गरेको छ। खास गरी इरान सहितका विरोधी देशहरूको चियो गर्नका लागि इजरायलले पछिल्लो समय आफ्नो जासुसी क्षमता बढाइरहेको बताइन्छ। अफेक्स-16 नाम दिएको उक्त सेटेलाइट देशको मध्यभागमा रहेको एउटा केन्द्रबाट झिसमिसे अगावै प्रक्षेपण गरिएको थियो। इजरायलका विदेश मन्त्री बेनी ग्यान्ट्सले प्राविधिक श्रेष्ठता र जासुसी क्षमता इजरायलको सुरक्षाका लागि अत्यावश्यक रहेको बताए। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई पुनः स्वागत छ। सत्तारूढ नेकपा पार्टीभित्र तीव्र रूपमा मतभेद देखिएको बेला आज 2 अध्यक्षहरू स्थायी कमिटीको बैठक बुधबारसम्मका लागि स्थगित गरेर एक्लै बैठकमा सहभागी भए। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच उक्त बैठकमा घनीभूत रूपमा छलफल भएको भनिए पनि असन्तुष्टिका कुन विषयमा के छलफल भयो भन्ने कुरा सार्वजनिक भएको छैन। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बीबीसीलाई भने, यो मूलतः आन्तरिक छलफल भएको हुनाले यसबारेमा उहाँहरूले केही कुरा सार्वजनिक गर्नुभएको छैन र फेरि उहाँहरू बस्ने समझदारीका साथ आज चाहिँ उठ्नु भएको छ। करिब 1.5 घण्टा उहाँहरू बीच बडो घनीभूत छलफल भएको छ। अघिल्लो साता आइतबार एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन विभिन्न गतिविधि भइरहेको भन्ने अभिव्यक्ति दिएपछि खास गरी उनकै पार्टीका शीर्ष सहितका नेताहरूले आपत्ति जनाउँदै आएका छन्। त्यस यता दलभित्रकै केही नेताहरू सहितको बैठकहरू, स्थायी कमिटीका केही बैठकहरू पनि भए। तर पछिल्लो समय स्थायी कमिटीका बैठक बोलाइए पनि 2 अध्यक्ष बीच पहिला छलफल आवश्यक रहेको भन्दै बैठकहरू सर्दै आएका छन्। तत्कालीन नेकपा एमाले र माओवादी पार्टी एकीकरण भएदेखि नै पार्टीभित्रको पद बाँडफाँडको विषय बेला बेला चर्चामा आउने गरेको भए पनि यसपटक त्यो विगतभन्दा बढी गम्भीर देखिएको स्वयं पार्टीका नेताहरू र विश्लेषकहरूले बताउने गरेका छन्। शीर्षस्थ नेताहरूबीच शक्ति सङ्घर्ष चर्किरहेकै बेला चिनिया राजदूत हौ यान्छीले नेकपाका एक शीर्षस्थ नेता माधव कुमार नेपालसँग गरेको भेटवार्ताबारे सार्वजनिक वृत्तमा विभिन्न अड्कलबाजी गरिँदैछ। कतिपयले त्यसलाई सामान्य भेटघाटकै रूपमा हेरिरहेका छन् भने कतिपयले नेकपा भित्रको विवाद मिलाउने प्रयासका रूपमा समेत अर्थ्याइरहेका छन्। 2 महिना अघि पनि नेकपा भित्रको विवाद चर्किएका बेला चिनिया राजदूतले देखाएको सक्रियताले नेपाली राजनीतिक वृत्तमा निकै चर्चा पाएको थियो। त्यसबेला राजदूत यान्छीले नेकपाका शीर्षस्थ नेताहरूका साथै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका विवरण सार्वजनिक भएका थिए। नेकपाभित्र पद बाँडफाँडकै विषयलाई लिएर अहिले फेरि कतिपयले पार्टी विभाजन नै हुन सक्ने जस्तो देखिँदै गएको भनेर चिन्ता समेत व्यक्त गरेका छन्। यस्तो तनावका बीच शीर्ष नेताहरूलाई मिलाउने भन्दै स्थायी कमिटीका कतिपय सदस्यहरू विभिन्न भेटवार्ताहरूमा सहभागी भएको बताइन्छ। तिनै मध्येका एक स्थायी कमिटी सदस्य हरिबोल गजुरेलसँग हामीले केही बेर अघि कुराकानी गरेका छौँ। पार्टी विवादको पछिल्लो अवस्था अहिले कहाँ पुगेको छ? अहिले युद्ध विरामको अवस्थाबाट एकताको विकल्प छैन भन्ने निष्कर्षमा नेतृत्व पुगेको देखिन्छ। भनेको तपाईले आज 2 जना अध्यक्ष बीचको बैठकलाई लिएर भन्नुभएको। हिजो उहाँहरू युद्ध विराम गर्नु हो, संवादलाई जारी राख्नु हो र आज चाहिँ एकताको मोडालिटीको खोजी गर्ने मकसद भन्नेमा पुग्नु हो। तपाईकै शब्दमा युद्ध विराम गरेर एकताको विकल्प छैन भन्ने अवस्थामा कुन बिन्दुमा पुगेपछि कसले के छोड्न तयार भएर अथवा कसले के दिन तयार भएर त्यो बिन्दुमा पुग्यो त? नेताहरू आफ्ना अडानबाट पछि हट्नु हो, आफ्ना अडानबाट अब पछि नहटिकन एकमा पछि हटेर अर्थात् सेक्रिफाइस गरेर एकता गर्ने हो भन्ने कुरा उहाँहरू निष्कर्षमा पुग्नु हो। त्यो अडान छोड्या भने प्रधानमन्त्रीले चाहिँ आफू एउटा पद छोड्छु भन्ने अडान हो कि कस्तो हो त? मिलन बिन्दु चाहिँ छैन, त्यहाँ टुङ्गिएको छैन। त्यो कसले के छोड्ने के लिने भन्ने कुरो टुङ्गिएको छैन। दुर्घटनामा पार्टी गइरहेको छ, त्योबाट बचाउनु पर्छ र नयाँ सिराबाट पार्टीलाई
र सरकारबाट अगाडि बढाउनुपर्छ भन्ने दिशातिर चाहिँ नेतृत्वको छलफल भइरहेको छ। अघिल्लो हप्तासम्म चाहिँ दुवै पद छोड्नुपर्छ प्रधानमन्त्रीले भनेर सबै शीर्ष नेताहरूले भनिरहेको बेलामा एकाएक मिलनबिन्दु भेटियो, तर के कुरामा भेटियो भन्ने छैन भने त यो अलि कस्तो बाहिर देख्दाखेरि चाहिँ हिजो चिनिया राजदूतले एकजना शीर्ष नेता माधव कुमार नेपाललाई भेटेको भन्ने खबर आइरहेको बेलामा यो त अलि बाहिरी संलग्नताले कुरा मिले जस्तो बुझियो नि त देख्दाखेरिलाई। होइन, हामीले त्यो भनेको छैन। मैले चाहिँ दुईटैबाट दिनुपर्छ होइन मलाई भनेकै छैन। यो चाहिँ अब सचिवालयको एउटा तहको साथीहरू बसेर गर्नुभयो होला, तर किन कार्यविधान ठिक ढङ्गले हुनुपर्छ। एउटा अध्यक्ष मात्रै भए हुन्छ। अब एउटा अध्यक्षले पार्टीको नेतृत्व गर्ने, अर्को प्रधानमन्त्री भन्ने, अब सरकार सञ्चालन गर्ने र दुईटाको बिचमा समन्वय गरेर अगाडि बढेर जाने गर्दा नै हितकर हुन्छ भन्ने हामीलाई लाग्यो हो। तर फेरि दुईटै पदबाट हट्नुपर्छ भन्ने एक थरी साथीहरूको भनाइ छ। त्यो चाहिँ म दोहोऱ्याएर प्रश्न सोध्छु, यो हिजो चिनिया राजदूतले शीर्ष नेता माधव कुमार नेपाललाई भेट्नुभयो भनेपछि यी सबै अहिले वातावरण एकदम युद्ध विराम तपाईँकै शब्दमा हुने, एकताको विकल्प छैन भन्ने चाहिँ त्यो भेटले भूमिका खेलेको हो कि होइन? राजदूतहरूले विभिन्न नेताहरूलाई भेट्ने कुरो चलिराखेकै कुरा हो। भारतीय राजदूतले पनि माधव नेपाललाई पहिला भेटेको, घरैमा गएर भेटेको हामीलाई थाहा छ। यहाँ नेपालमा विभिन्न खालका गतिविधि समस्याहरू भएपछि अन्तर्राष्ट्रिय समुदायको पनि त चासो हुन्छ नि त। आफ्नो चिन्ताहरू हुने भए, आफ्नो सरकार हुने भए हामी त अलग त बसेका छैनौँ, त्यहाँ त चिन्ता पनि हुन्छ कतिपयको। त्यसले गर्दा ती विषयहरूमा उहाँले भेट्नुलाई हामीले अन्यथा रूपमा लिइहाल्नु मिल्दैन। विगतमा जस्तो यो अहिले चाहिँ यसरी युद्ध विराम भयो भन्ने पछि ती असन्तुष्टिका कुराहरू, पदलाई लिएर बाँडफाँडलाई लिएर हुने असन्तुष्टि यत्तिकै सेलाउने र पछि फेरि 2-3 महिनापछि अथवा केही समयपछि फेरि उब्जिने हुँदैन यो पटक विगतमा भए जस्तो। अहिलेको मुख्य समस्या भनेको के भने नेपालका राजनीतिक दलहरूको र नेताहरूको चेतनाभन्दा जनताको चेतना अगाडि हो। त्यसले गर्दा यो समस्या पैदा भएको छ। नेताहरूले आफूलाई अपग्रेड गर्नु जरुरी छ, पार्टीहरूले आफूलाई अपग्रेड गर्नु जरुरी छ। दोस्रो, नयाँ संविधान बन्यो, नयाँ पार्टी नेकपा बन्यो। 2006 सालको निरन्तरता यो होइन, यो क्रमबद्ध हो। नयाँ पार्टी हो, नयाँ पार्टी पुरानै विधि, पुरानै मान्यता, पुरानै कार्यशैली आधारबाट चल्दैन। हामी त्यही तरिकाले चलाउन खोजिरहेका छौँ। नयाँ विधिको खोजी गर्नुपर्छ। त्यसो भयो भने यो स्थायी समाधान हुन्छ। त्यसो गर्न सकेन र यही भइरहेको विधि नीतिलाई मात्रै चलाएर हामी अगाडि बढ्यौँ भने नयाँ पार्टी पुरानो तरिकाले चल्दैन। केही विधि नीतिको विकास गर्न आवश्यक छ। त्यसो हुँदा ठिक दिशातिर जान्छ। होइन खालि अहिले त्यत्तिकै टालटुल गरेर मिलायो भने भोलि फेरि 1 महिनापछि यही हुनेवाला छ। पर्सि स्थायी कमिटी बैठकमा के होला त? अब यो दुईजना अध्यक्ष बीच एकताको विकल्प छैन भनेपछि यी कुराहरू पर्सि सार्वजनिक हुन्छन् के कुरामा मिल्यो भनेर? अहिले यस्तो नेकपामाथि म हिजो मात्रै शिविर गरेर हिँडे फर्केँ। गोलेन्द्र गाउँपालिकाको साथीहरूले त्यहाँ भेट्दा के भन्नु भने हामीले एउटा निर्णय सोच्यौँ, अब नेता पार्टी फुटायो भने हामी कतै पनि लाग्दैनौँ भन्ने अवस्था छ। त्यसले गर्दा यही थुप्रो हेर्नु भने अस्ति प्रचण्डका के शरणपुरी नजिक भएका, माधव नजिक भएका, झल्लास नजिकका साथीहरूले छलफल भयो। यस्तो चिन्ता थियो सबैको कि यो दुर्घटनाबाट पार्टीलाई बचाउनुपर्छ, फुटबाट बचाउनुपर्छ। यसले चाहिँ यस्तो कोभिड-19 को प्रकोप भइरहेको बेलामा, सडकको प्रकोप भइरहेको बेलामा, अर्थतन्त्र डामाडोल भइरहेको अवस्थामा अहिले हामी एकजुट भएर सामना गर्न गाह्रो हुन्छ। विभाजित भएर हामी गयौँ भने चाहिँ राष्ट्र ठुलो सङ्कटमा पर्छ भन्ने कुरामा सबैको चिन्ता थियो र त्यो कुराले चाहिँ के भने दुईटै नेतालाई नयाँ ढङ्गले सोच्न बाध्य बनाएको। भनेपछि जुन पार्टी विभाजनकै आशंका प्रकट भइरहेको थियो पार्टीभित्रै, त्यो चाहिँ अहिलेका लागि टर्यो। अब टर्यो मलाई चाहिँ त्यस्तो लाग्छ। अब चलखेलहरू धेरै भइरहेका छन्। एक थरी चाहिँ देशभित्र बाहिरका शक्तिहरू यो एकतालाई कसरी यो कम्युनिस्टको बीपीआई नजिकको सरकार उनीहरूलाई बाध्य भएकै छैन, लागिरहेकै छन्। तर मलाई त हाम्रो बल पुग्यो भने हामी फुट्न दिन्नौँ। उनी थिए नेकपा स्थायी कमिटीका सदस्य हरिबोल गजुरेल। अर्को विषय, आजसम्म कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 15,964 पुगेको छ भने मृत्यु हुनेको संख्या 35 पुगेको छ। विगत 24 घण्टामा थप 180 जनामा कोरोना भाइरस संक्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो दैनिक संक्रमणको संख्या गएको 5 हप्तामा सबैभन्दा कम हो। सुनौ एक रिपोर्ट। जेठ 17 गते 171 जनामा संक्रमण पुष्टि भए यता दैनिक संक्रमितको संख्या लगातार 200 भन्दा बढी थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले आइसोलेसनमा भएका
संक्रमितको संख्या 9118 छ। सोमबार मृत्यु पुष्टि भएका बागलुङ जिल्लाका 29 वर्षीय पुरुष भएको र उनको आइतबार मृत्यु भएको मन्त्रालयले बताएको छ। आज कोरोना भाइरस संक्रमण देखिएका मध्ये 7 जना नेपाल वायु सेवा निगमका कर्मचारी भएको बताइएको छ। उद्धार उडानमा संलग्न चालक दलका सदस्यहरूमा कोरोना भाइरस संक्रमण देखिएको हो। उनीहरूलाई क्वारेन्टिनमा राखेको बताइएको छ। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा नयाँ सुरक्षा कानून लागू गरिएपछि विकसित घटनाक्रमबीच चीनले ब्रिटेनलाई हङकङमा हस्तक्षेप नगर्न चेतावनी दिएको छ। लन्डनमा चीनिया राजदूतले आफ्नो देशलाई युकेले शत्रु जसरी व्यवहार गरेमा त्यसको मूल्य सामना गर्नुपर्ने भन्दै चेतावनी दिएका छन्। बेइजिङले हङकङमा नयाँ राष्ट्रिय सुरक्षा कानून लागू गरेपछि एकजना प्रजातन्त्र पक्षधर अभियानकर्मीले अन्तर्राष्ट्रिय सहयोगको माग गरेका थिए। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। ब्रिटेनका लागि चिनिया राजदूत लिउ साओमिङले 30 लाखसम्म हङकङका नागरिकहरूलाई नागरिकता दिन बाटो खोल्ने लन्डनको प्रस्तावलाई उनकै शब्दमा असभ्य हस्तक्षेप बताएका छन्। यसअघि अधिकारकर्मी जोस वाङले थप सहयोगका लागि आग्रह गर्दै हङकङवासी र बाहिरी विश्वलाई बेजिङ सामु लम्पसार नपर्न भनेका थिए। विपक्षीहरूले अर्धस्वायत्त भूमि हङकङको स्वतन्त्रता नयाँ कानूनले खुइल्याइदिएको बताएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले गत साता नयाँ सुरक्षा कानूनले हङकङको स्वतन्त्रता उल्लङ्घन गरेको बताउँदै त्यसबाट प्रभावित हुने बासिन्दालाई त्यहाँबाट निस्किने बाटो खुला गरिदिने बताएका थिए। ब्रिटेनले आफ्नो कदमलाई पूर्व उपनिवेश हङकङका जनताप्रतिको उत्तरदायित्व बताउने गरेको छ। तर राजदूत लिउले युकेले त्यस्तो प्रस्तावको पुनर्विचार गर्ने आफूले ठानेको बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले भने हङकङको मामिलामा युके सरकारले गैर जिम्मेवार अभिव्यक्तिहरू दिइरहेको छ। नागरिकताको बाटो खोलिदिने लन्डनको प्रस्तावको विस्तृत विवरण थाहा पाएपछि मात्र बेजिङले कस्तो प्रतिक्रिया जनाउने भनेर निदो गरिने उनले बताए। ब्रिटेनले भन्ने गरेको छ आफूले हङकङ छाड्दा सन् 1997मा गरिएको सम्झौताबाट चीन पछि हटेको छ, जुन सम्झौतामा त्यहाँका नागरिकहरूलाई मुख्य भूमि चीनमा उपलब्ध नभएका अभिव्यक्ति स्वतन्त्रता जस्ता अधिकारहरू कम्तीमा 50 वर्षका लागि सुनिश्चित गरिएको थियो। अमेरिका, क्यानाडा, जापान, अस्ट्रेलिया सहितका अन्य थुप्रै देशले उक्त नयाँ कानूनका विषयमा चासो व्यक्त गरेका छन्। नयाँ कानूनले प्रदर्शनहरूलाई अंकुश लगाउने र हङकङको स्वतन्त्रतालाई कमजोर तुल्याउने आलोचकहरूको भनाइ छ। बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू प्रदीप बस्याल र सिर्जना श्रेष्ठ। कोरोना भाइरस महामारी फैलिएपछि विविध कारणले विदेशबाट हजारौं नेपाली आप्रवासी कामदारहरू स्वदेश फर्किएका वा फर्किने क्रममा छन्। यदि तपाईँ पनि त्यसरी फर्किनु भएको छ भने अहिले नेपालमा के गरिरहनु भएको छ र के गर्ने योजनामा हुनुहुन्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा लक्ष्मण बहादुर सुनारले लेखेका छन्, म अहिले क्वारेन्टिनको बसाइ पूरा गरेर घरमै बसेको पनि 21 दिन भयो। आजसम्म सकुशल नै छु। कोरोना भाइरस महामारीले गर्दा नोकरी गुमाएर बस्नु पर्दा के खाने, के लाउने र कसरी छोराछोरीलाई विद्यालय भर्ना गर्ने भन्ने कुराको ठुलो चिन्ताले सताइरहेको छ। मेरो काम गर्ने ठाउँ भारतको मुम्बईमा जान त्यति सजिलो छैन। नेपाल सरकारले म जस्ता रोजगारी गुमाएका नेपाली नागरिकलाई स्वदेशमै रोजगारीको व्यवस्था गरिदिए धेरै राम्रो हुने थियो। फेसबुकमै केआरपी नेपाली लेख्छन्, म साउदी अरबमा 10 वर्षदेखि कार्यरत छु। अब यो कोरोना महामारी अलिक कम हुनासाथ आफ्नै देशमा केही गरेर बस्ने सोचाइ छ। हामी जस्ताले खाडीमा पसिना बगाएर अलिकति सानो रकम जम्मा गरेका छौँ। त्यसमा सरकारले थप केही सहयोग गरेर हामीलाई हाम्रो देशमा नै गरी खाने वातावरण मिलाइदियोस् भन्न चाहन्छौँ। ट्विटरमा विशाल रेग्मीको धारणा भने यस्तो छ, यो महामारी जताततै फैलिएको छ। बाहिर बिचल्लीमा परेका जो कोहीलाई पनि पहिलो प्राथमिकताका साथ ल्याउनुपर्छ। विदेशबाट आउने जो कोहीले पनि अहिले आफ्नो पूर्ण सुरक्षाका विधि अपनाएर आफ्नो देशमा प्रवेश गर्नुपर्छ। क्वारेन्टिनको अवस्था नाजुक र क्षमता कम भएकाले घरमा नै बस्नु राम्रो हुन्छ। साउदी अरबमा रहेका वीर नेपाली लेख्छन्, मलाई स्वदेशमा नै सानोतिनो व्यवसाय गर्ने सोच छ। मेरो पहिलो रोजाइ कृषि नै हो। राजेन्द्र राणावाटले लेखेका छन्, जानेहरूका कुरा छुट्टै होलान्, ती सबै खुसी र उत्साहित पनि होलान्। तर घर देश जान पाऊँ भनी 2-3 महिनादेखि प्रतीक्षामा बसेकाहरू, दूतावासतिर धाइरहेकाहरू, अझैसम्म पनि रकम अभाव वा अन्य कारणले घर फर्कन नपाउँदाको पीडा कसले सुनिदिने।
करिब 6 महिनादेखि बन्द रहेको रसुवागढी नाका आजबाट सञ्चालनमा आएको छ। आजबाट नाका सञ्चालनमा आएपछि नेपाली व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्। लामो समयको प्रयासले आजबाट सञ्चालनमा आएको नाका नियमित हुने सरकारी अधिकारीले बताए। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट सुनौ। हिउँ तथा पहिरोले सडक पुरिँदा माघ 15 गतेदेखि बन्द भएको रसुवागढी नाका त्यस लगतै फैलिएको कोरोना भाइरसको महामारीका कारण बन्द रहेकोमा आजबाट सञ्चालनमा आएको छ। नाका सञ्चालन सम्बन्धमा असार 10 गते मितिरी पुलमा भएको बैठकमा चिनिया पक्षले राखेको शर्त अनुसार नेपालमा आउने सामान चीनले आफ्नै कन्टेनर चालक र लेबर प्रयोग गरी मितेरी पुलसम्म ल्याइदिने सहमति भएको थियो। सहमति अनुसार चिनिया पक्षले नै मितेरी पुलसम्म सामग्री ल्याइदिएसँगै रसुवागढी नाका एकतर्फी रूपमा सञ्चालनमा आएको रसुवागढी भन्सार कार्यालयका भन्सार प्रमुख पुण्य विक्रम खड्काले बताए। सामान लिन जाने चालक र कामदारको कोरोना भाइरस परीक्षण गरी उनीहरूको स्वास्थ्य सुरक्षालाई ख्याल गरी खान बस्न समेत निश्चित ठाउँ तोकिएको उनले बताए। क्वारेन्टाइनमा राख्नु पहिले आरटीको रिपोर्ट नेगेटिभ देखिसकेपछि उहाँहरूलाई छुट्टै क्वारेन्टाइनमा राखेर काम सुरु गरे। भट्टे खोला भन्ने ठाउँमा हामीले होटलको व्यवस्था गर्दैछौँ। त्यहीँ बास गर्छन्, त्यहीँ खान्छन् र त्यहीँ नाकामा गएर काम गर्छन्। उच्च स्वास्थ्य सतर्कता अपनाएर आज नै चिनिया पक्षकै गाडीमा इलेक्ट्रोनिक्स, लत्ता कपडा, औद्योगिक सामान तथा रेडिमेडका सामानहरू आयात गरेको सरकारी अधिकारीले बताए। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै नाका नियमित रूपमा सञ्चालन गर्ने सरकारी योजना छ भन्छन् भन्सार प्रमुख खड्का। एकतर्फी रूपमा चाहिँ नाका खोल्न सहमति गरेको छ भनेर सरकारले हामीले पठाएको छ। हामी त्यही बुझ्छौँ, यो नियमित रूपमा अनवरत रूपमा खुल्छ भन्ने बुझ्छौँ। भोलि केही विशेष परिस्थिति आयो भने रोक्न नि सक्छ, रोकिन नि सक्छ। रसुवागढी नाका चीनसँगको एक मात्र छोटो दूरीको व्यापारिक नाका भएकाले यसको सञ्चालनले व्यवसायी र उपभोक्तालाई नै लाभ हुने बताउँछिन् नुवाकोट उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष गीता अमाते। थोरै दूरीको भएको कारणले गर्दा नि अब सामानहरू लिएर लान लागि ट्रान्सपोर्टेसन खर्च पनि एकदमै कम लाग्ने। लकडाउनको महामारीमा पनि हामीले अहिले चाहिँ उत्साहित बनाएको छ। दैनिक 1 करोड भन्दा बढी राजस्व गुमाइरहेको नाका सञ्चालनमा आउनु राज्यले मात्र होइन साना तथा ठूला व्यवसायीहरूलाई समेत राहत मिलेको कतिपय बताउँछन्। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभर 400 भन्दा बढी एफएम स्टेशनहरूबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरस र कोभिड-19 रोगको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका सामग्रीहरू धेरै प्रस्तुत गर्ने गरेका छौँ। रेडियोका अतिरिक्त बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोपका बारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित प्रस्तुत गर्ने गरेका छौँ। कृपया ती सामग्रीहरू हेर्ने गर्नुहोला। बीबीसी नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाईँ हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। भारत प्रशासित जम्मू तथा कश्मीरमा दशकौंदेखि बसोबास गर्दै आएका अन्य राज्यका नागरिक सहित नेपाली भाषी गोर्खालाई स्थायी बासिन्दाको जस्तै मान्यता दिइने भएपछि त्यहाँका गोर्खाहरूले खुसी व्यक्त गरेका छन्। गत मार्चमा जारी भएको निवास सम्बन्धी नियम अर्थात् डोमिसाइल रूलले उनीहरूलाई यस्तो अधिकार दिएको हो। यसै सन्दर्भमा हाम्रा साथी विष्णु पोखरेलले अखिल जम्मू तथा कश्मीर गोर्खा सभाकी अध्यक्ष करुणा छेत्रीसँग सम्पर्क गरी के अब गोर्खा समुदायले पनि त्यहाँका स्थानीय बासिन्दा सरह अधिकार पाउन लागेका हुन् भनी सोधेका छन्। यहाँ हाम्रो 3टा कम्युनिटी छ। गोर्खा समुदाय छ, एउटा वाल्मिकी समुदाय छ, एउटा बेस्ट रिफ्युजी पाकिस्तानी को लागि यो इस्यु गरिरहेको छ डोमिसाइल। जो ज्यानकीमा बस्ला उलाई यो डोमिसाइल मस्ट छ। डोमिसाइल राइट्स भनेर जुन दिइएको अधिकार छ अहिलेको, त्यो अधिकार पाइसकेपछि चाहिँ के हुन्छ? तपाईहरुले के अधिकार पाउनुहुन्छ? एउटा फौजमा नौकरी गर्नेको हामीलाई जान्थे हाम्रो बच्चाहरू जो भी थियो, तर उसको अलावा हामी ज्यानकी स्टेटमा बसेर हामी ज्यानकी स्टेटमा नौकरी कर सक्दिन। कारण यो थियो कि हामीलाई माग्थे उनले पीआरसी ज्यानकी को स्टेट जात माग्थे। यहाँ हाम्रो बच्चाहरूलाई कहीं नौकरीको ज्यानकी स्टेटको लागि नौकरी अगर गर्न चाहन्छ उसले कर सक्दिन। अब हाम्रो बच्चाले डोमिसाइल इस्यु गरिरहेको छ। यसले यो हो सक्छ कि अब हामीले ज्यानकी स्टेटमा कतै हाम्रो बच्चा पढे लेखेको कतै नौकरी गर्नको लागि एप्लिकेसन दिन होला या अर्जी कोही दिने होला त त्यो हामी अब दिइ सक्छौँ, अप्लाई गरि सक्छौँ। छात्रवृत्ति पनि पाउने अवस्था हुन्छ। अब डोमिसाइल दिखायो भने हामीलाई बनाएपछि त हाम्रो बच्चाहरू भी मेडिकलको अप्लाई गरि सक्छ और वहाँ भी गइ सक्छ। उनले वहाँ भी एकदम हर फिल्डमा गइ सक्छ। अब हामी जानकी जग्गाहरू किन्नलाई, घर किन्नलाई पनि अधिकार चाहिँ थिएन, त्यो दियो भन्ने पनि सुन्नमा आएको छ। त्यो पनि हो? हजुर, यो
सच्चे साँचे हो कि हामीले पहिला अब हामीलाई कोही हाम्रो यहाँ जमिन लिइसक्दैन। अब हामीसँग यो छ कि हामीले जमिन भी लिइसक्छौँ और जसको सानो जो घर थियो त्यो हामीले रिकग्नाइज गरिसक्दैन। अब त्यो हामीले रेगुलाइज गरिहाल्छौँ आफ्नो न यो देखाएर आफ्नो नाममा पुरा जो प्रॉपर्टी आफ्नो नाममा जो बनान्छ 25 नाममा त्यो अब हामीले आफ्नो गरिसक्छौँ। सबै अधिकार पाइन्छ। लोन हामीलाई पाउँदैन, लोन उनलाई पाउँथे जस्तै अब हाम्रो ज्यादातर एक्सर्भिसम्यान थियो नि पेन्सनर उनलाई त लोन पाइजान्थ्यो उनको पेन्सनको हिसाबले, लेकिन त्यो त सिभिल जो मान्छे त उनीहरूलाई लोन पाउने थिएन किनकि उनसँग त्यही माग्थ्यो स्टेट माग्थ्यो। र त्यो नहुनेको कारणले हामीले कोही काम गर्ने होस् या कुछ लोन लिने हो सब्सिडी लोन लिने हो हामीलाई त्यो पाउने थिएन। हाम्रो कोही क्याटेगोरीको नामै थिएन यहाँतिर। अब हाम्रो नाम आला। उनी थिइन् भारत प्रशासित जम्मू कश्मीर स्थित एकजना नेपाली भाषी समुदायकी नेता करुणा छेत्री साथी विष्णु पोखरेलसँग कुराकानी गर्दै। अब आजको अन्तिम विषय, लकडाउनका बेला महिलामाथि घरेलु हिंसा बढेका, जबरजस्ती करनी गरिएका र बेचबिखन पनि बन्द नभएका खबरहरू बारम्बार प्रकाशित हुने गरेका छन्। यस्ता समस्यामा परेका महिलाहरूलाई संरक्षण गृहहरू समेत सञ्चालनमा ल्याएको गैर सरकारी संस्था शक्ति समूहकी वर्तमान कार्य समितिकी अध्यक्ष चरिमाया तामाङलाई हामीले सोधेका छौँ। लकडाउनका बेला महिलाहरूको ओसार पसार कसरी भएको पाउनु भएको छ? लकडाउन छ, मान्छे आउजाउ गर्न हुँदैन भनेको छ, तर स्थानीयताको किताब लिएर कामको लागि हिँडेको भन्दै बालिकाहरू सप्लाई गरेको लिएर हिँड्दै गरेको समेत घटनाहरू देखिएको छ। बिरामीलाई उपचारको लागि लिएर जाने भन्ने न्यु पारेर इन्सुलेन्स समेत प्रयोग गरेर बालिका किशोरीहरूलाई जोखिममा पार्न लागेको घटनाहरू पनि हामीले देखेका छौँ। अनि तपाईहरूले चलाएको आश्रय घरहरू छन्, त्यहाँ कस्ता कस्ता महिला अझ पनि छन्? लकडाउन अगाडि नै हाम्रोमा संरक्षणको लागि प्रयोग भएको दिदीबहिनी त हुँदै हुनुहुन्थ्यो। लकडाउनको क्रममा थुप्रै दिदीबहिनीहरू कति घरेलु हिंसाको कारणमा ध्यान दिन खोजेको अवस्थाको देख्नुपछि संरक्षणलाई विचार गरेको छ भने केही दिदीबहिनीहरू मनोरञ्जन क्षेत्र लगायतका श्रम पोषण दुर्व्यवहार अवस्थाबाट रेस्क्यु भएर हामीले रिफर भएर आइसकेको छ र केही दिदीबहिनीहरू चाहिँ सुपेटबाट फर्किन सफल हुनुभएको दिदीबहिनी समेत हाम्रोमा चाहिँ संरक्षणमा हुनुहुन्छ। भनेपछि त लकडाउन हुँदाखेरि पनि महिलाहरूले दुःख पाउने क्रम जारी छ र थरीथरीका वैदेशिक रोजगारीका लागि गएर दिल्लीबाट फर्काएर ल्याएर अनि तपाईँ कहाँ ल्याइ पुर्याइया छ होइन यही लकडाउनको क्रममा पनि? हजुर हजुर। यस्तो क्रम चाहिँ किन जारी रहेको होला? चाहे भूकम्पको प्रभावित अवस्था होस् या कोरोना जस्तो महामारीको अवस्थामा होस्, यो परिस्थितिहरूमा यो चाहिँ एउटा बहाना हो, तर अपराध गर्ने व्यक्तिको अपराधी मानसिकताले गर्दा नै यो घटनाहरू घटिरहेको छ। महिला बालबालिकालाई नै दोष लाउने हाम्रो समाजको प्रविधि छ। जे समस्यामा परेको छ त्यो समस्यामा परेको व्यक्तिमाथि नै औँला उठाउने अघिल्लो देखाउने प्रविधिले अब अपराधीहरूको मनोबल वृद्धि भएको छ। अब यो घटना हुन नदिन अथवा कम गर्नलाई महिला आफैले के गर्नु पर्ला? आफ्नो संरक्षणको लागि को मान्छे उपयुक्त हुन्छ त? मलाई यस्तो जटिल परिस्थितिमा मलाई संरक्षण दिन सक्ने व्यक्ति चाहिँ छनौट गरेर राख्नुपर्छ। केही भइपरि आयो भनेदेखि कुन निकायमा सहयोग लिने त भनेर जस्तो हटलाइन नम्बरहरू याद हुनु पर्यो। बालबालिकाको हकमा 1098 नम्बर छ, त्यस्तै गरेर 104 नम्बर छ बालबालिकाको तलब केन्द्रको, त्यस्तै गरेर प्रहरीकोमा दिन सक्यो 100 नम्बर हामी आम नागरिकलाई जानकारी भएको नम्बर हो। ट्राफिकलाई खबर गर्न सक्यो 103मा। त्यस्तै गरेर महिला दिदीबहिनीहरूको लागि राष्ट्रिय महिला आयोगले सञ्चालनमा ल्याएको 1147 नम्बर जुन चाहिँ निशुल्क नम्बर छ। त्यस्तै गरेर विभिन्न संस्था निकाय अहिले त स्थानीय निकायले पनि टोल फ्री नम्बरहरू सञ्चालनमा ल्याएको छ। आफ्नो आफ्नो स्थानमा कुन चाहिँ एभाइलेबल छ, कुन नम्बर चाहिँ प्रयोगमा आइरहेको छ, कसले चाहिँ सुनाइ गर्छ भन्ने पनि जानकारी राख्नुपर्छ स्थानीय दिदीबहिनीले। र यो त महिला स्वयंले गर्न कुरा भयो। अनि समाजले अथवा स्थानीय प्रशासनले सरकारले चाहिँ के गरिदिने? सबैभन्दा पहिलो नागरिकलाई सूचित गर्ने सरकारको जिम्मेवारी हो। संस्थासँग सहकार्य गरेर संस्थालाई जिम्मेवारी दिनु पर्यो। जुन विशेष परिस्थितिहरूको घटनामा चाहिँ थप सजाय दिनु पर्यो। उनी थिइन् शक्ति समूहकी कार्य समितिकी अध्यक्ष चरिमाया तामाङ।
साथी रमा पराजुलीसँग कुरा गर्दै। अब आजका मुख्य मुख्य समाचार संक्षेपमा। ब्रिटेनका लागि चिनिया राजदूतले आफ्नो देशलाई युकेले शत्रु जसरी व्यवहार गरेमा उनकै शब्दमा त्यसको मूल्य सामना गर्नुपर्ने भन्दै चेतावनी दिएका छन्। विवरणहरूमा जनाइए अनुसार हङकङका शिक्षा सम्बन्धी अधिकारीहरूले उक्त भूमिको स्वतन्त्रता प्रवर्धन गर्ने सबै पुस्तकहरू विद्यालय र विश्वविद्यालय क्याम्पसहरूबाट हटाउने वाचा गरेका छन्। रुसको एक अदालतले एकजना स्वतन्त्र पत्रकारलाई आतंकवाद उचित ठानेको भन्दै दोषी ठहराएको छ। तर अभियोजनकर्ताको माग बमोजिम ती पत्रकारलाई जेल सजाय भने सुनाइएन। विवरणहरूमा जनाइए अनुसार चिनिया र भारतीय फौजहरू हालै झडप भएका उत्तरी लद्दाख क्षेत्रका सीमाबाट पछाडि फर्काइएका छन् र इजरायलले जासुसी गर्ने एउटा नयाँ भूउपग्रह प्रक्षेपण गरेको छ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। आमा मेरो घाँटी दुख्यो, चोक लिनलाई पनि गाह्रो भएको छ। केही हुन्न, चुप लाग, तातो पानी